Everything sucks. Just kidding. Everything is better than it used to be. Exam bhayeko cha. तपाईँहरू यहाँ किन बसिरहनु भएको? ए कुस्मा नगरपालिका चार पर्वतमा बसेर चाहिँ हामीले यहाँ भोजन गर्न लागिरहेका छौँ महानुभावहरू। आज मुक्तिनाथ यात्राको चौथो दिन, आज हामी बिहानै उठेर गलेश्वर धाम दर्शन गर्न भनेर जाँदैछौँ। मन्दिर चाहिँ अलि माथि रहेको छ, घुमेर यसो जानुपर्छ। चौथो दिन हो आज, बिर्सिनु भयो क्या बुवाले? ल हेर्नुहोस्, गलेश्वर धाम मन्दिरको गेट यो चाहिँ। अब हाम्रो दर्शनार्थीहरू आउँदै हुनुहुन्छ, मेरोमा खिचेर हालौँला नि नभए अहिले। ल गेट, जुत्ता चप्पल चाहिँ बाहिर अरे। ल ल जुत्ता चप्पल बाहिर हो, त्यतातिर फुकाली नै हुन्छ एक साइडमा। नारायण एकदमै गलेश्वरको यात्रामा क्रममा छौँ हामी। हजुर ठिक छ, गलेश्वर मन्दिरको दर्शन गर्नुभयो। हजुर दर्शन गर्यो। अब हामी कहाँ जाँदैछौँ त? अब हामी ब्याग हुँदैछौँ, जस्तै हामी चितनपुरदेखि आएको थियौँ। हजुर अब माथि फर्किँदैछौँ, माथि पुगेर दर्शन गरियो, त्यस पश्चात हामी फेरि फर्किने क्रममा छौँ। अब बागलुङ कालिका दर्शन गर्ने, पोखरा घुम्ने, घर फर्किने। ल हस् भन्नुहोस्, केही कष्टहरू त भएन नि? ए ल तपाईँले पनि केही भनिदिनु पर्यो, दुई चार शब्द। सन्चो सुविस्तै छ? ए ल अगाडि अगाडि उहाँहरूको आउनु ठाकुर दाइ यहाँ छ।
जानी जानी रङको भयो वनवास भर भर त हाम्रो यात्रा गलेश्वर धामको मन्दिर दर्शन गरिसकेपछि यहाँबाट अब हामी प्रस्थान गर्दैछौँ। अब यहाँभन्दा अगाडि 3 किलोमिटर अगाडि बेनी छ, त्यसपछि बेनी हुँदै हामी बागलुङ कालिका मन्दिर पुग्नेछ। बाटामा जाम भएको कारण हाम्रो यहाँ गाडी रोकिएको छ, जनताहरू साइड लाग्नु भएको छ, यताउति हेर्न थाल्नुभएको छ। करिब आधा घन्टा भयो, डोजरले त्यहाँ बाटो मिलाउँदैछ, गाडीहरू चाहिँ जाम भएको छ। अहिले हामी बागलुङ प्रवेश गरिसकेका छौँ। बागलुङ अहिले हामी बागलुङ आइपुगेका छौँ सबैभन्दा अल्को पुल हेर्नलाई, एसियाकै सबैभन्दा अल्को पुल। ल कति हो त्यसलाई, कति रुपियाँ एउटालाई, कति हो? 20 रुपियाँ हो। ल हट अट्याक आउँछ अरे, हजुर। गण्डकी गोल्डन ब्रिज भनेर लेखिएको छ। दर्शक महानुभावहरू स्वागतम, गण्डकी स्वर्णिम झुला ब्रिजलाई चाहिँ नेपालीमा झुला भन्छ। हेर्नुहोस् यहाँ, अब यो झुलामा अब हामी जाँदैछौँ। त्यहाँ बिचमा गएर मुनतिर हेरे भइगयो नि। ल प्यारा प्यारा दर्शक महानुभावहरू, अहिले हामी एसियाकै सबैभन्दा अल्को पुलमा आइपुगेका छौँ। होइन अरे, नेपालको अरे, ल ठिकै छ, नेपालको भयो नि, हाम्रो लागि एकदमै ठुलो हो। बागलुङ भन्ने ठाउँमा अल्को पुल,
लामो होइन अल्को पुल हो यो होइन एकचोटि छुनु अनि हुन्छ हो त्यो ट्वाङ्ग गरेपछि हुन्छ क्या हजुर म त पुगेर आउँछु ल यो बहिनीले सेल्फी खिच्दैछ ल हेर्नुहोस् अब तलतिर रोड देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँबाट नि अलि पर फेरि अर्को रोड छ त्यहाँनिर हेर्नुहोस् नानी डर लागेको छैन ल कहाँ लड्छ लौ न हजुर एकदम कस्तो के अनुभव भइरहेको छ तपाईँलाई किन यो नाच्या चाहिँ किन छ ए रातै मोबाइल त कडासँग समाउनु पर्ने पो रहेछ ओहो तल त हेर्नु नहुने रहेछ ठिकै छ अब आउँछु भनेपछि आउनै पर्यो हजुर हो हल्लेको हल्लेको छड्के बनाएर छ क्या यो यो यता साइडकै छड्के बनाइरहेको छ त्यही भएर ल ओहो बिचतिर अलि हल्लिँदैन अरे बिचतिर जाउँ न त ओहो लौ न के भयो प्यारा प्यारा दर्शक महानुभावहरू यो एकदमै हल्लेको कारणले एकदमै डरै लाग्दो रहेछ तलतिर त हेर्नु हुँदो रहेछ तलतिर नहेर्नु होला यता आउनुभयो भने है भन्दै अब भिडियो लामो होला फेरि अलिकति छोट्याउँछु पनि म होइन तपाईँहरूले हल्ला हो क्या हो यो ल तपाईँहरूले हल्लाउनु भएको त होइन नि भनेर हुन्छ भन्नुभयो उहाँले ल अब धेरै भिडियो पनि के बनाउनु है ल मैले भिडियोलाई चाहिँ यहीँ रोक्दै यो चाहिँ सबैभन्दा अल्को पुल हो अरे अब मुनि रोडमा गाडी पनि गुडिरहेको छ हजुर हल्ले हल्ले गर्दछ प्यारा दर्शक महानुभावहरूलाई चाहिँ तस्बिर खिच्नमा चाहिँ व्यस्त हुनुहुन्छ यता हेर्नु त नेपालको सबैभन्दा लामो एकल स्पान झोलुङ्गे पुलको विवरण नाम बाङ्गेचौर अदुवाबारी झोलुङ्गे पुल लम्बाइ 567 मिटर अरू बाँकी कुरा भिडियो पज गरेर हेर्न सक्नुहुन्छ कालिकाको बारेमा तपाईँले केही भन्नु पर्यो अब बालुङ कालिका हामीले नयाँ नयाँ गाडी ट्रक ट्र्याक्टर ठुला राम कारहरू किन्यौँ भने हाम्रो पहिलो प्राथमिकता भनेको बालुङ कालिकामा आएर चाहिँ ए बगाएको बलि चढ्छ यो मन्दिरमा ए है अनि हामी ठुला ठुला मिसिनेरी चिज लिएर आउँदाखेरि पहिलो प्रथम पूजा गरेर हामी यो मन्दिरमा आउँछौँ ए कुरा बुझ्यो बाबु हजुर ल यही हो कालिका भगवती मन्दिर प्रवेशद्वार रहेको छ दर्शनार्थीहरू झन्डै हुनुहुन्छ त्यसमध्येमा हाम्रो बुवा पनि हुनुहुन्छ तपाईँ कतिचोटि भयो आउनुभएको तिनचोटि बाबु तिनचोटि भयो हजुर ए रमाइलो छ ल त्यसपछि साथीहरूलाई कुर्न पर्यो यो बालुङको चाहिँ जिल्लाको छेउ अन्तर्गत हजुर अलिकति ठाउँ समय भेटेर चाहिँ आएको छ यो मन्दिरलाई हामी यहाँ भेट्न ए हजुर हजुर
सानो भएकोहरू म चाहिँ खालि खुट्टै हिँडिरहेको छु। होइन भाइ ठिक छ, पुजारी मान्छे पुरै मान्छे नि त केही न केही भनिराख्नु नि हजुर। जे होस् केही न केही भनिराख्नु त। पहिला बालुङ जिल्लामा आटेकियाको चिनाएर फर्स्ट पटक हो, एकदम रमणीय रहेछ। सालघारीभित्र अवस्थित मन्दिर हो, बाटो पनि सफा, आनन्द शीतल, पर्यटन हेर्नु भने तिर्थालु भक्तजनहरू टनाटन हुँदो रहेछ। जस्तो मनगाउना सेम मनगाउना चाहिँ अनुभव हेर्दैछ। मैले कस्तो नाच्दो रहेछु भन्नु नि त तिमीले, एकदम नाचमा चाहिँ गीत गीतले कुन सेन्समा आएको त्यो अनुसार नाच हुँदो रहेछ। नाच्नमा चाहिँ एकदम ट्रेनिङ गरेर आएको कुन शब्द भगवत गीता नेपालीमा श्रीमद् भगवत यथा रूप भिडभाड नगरौँ, भौतिक दूरी कायम गरौँ। ए उहाँहरू आइसक्नु भइसकेछ अघि नै। ल जुत्ता फुकाल्ने कक्ष रहेको छ, जुत्ता फुकालेर राख्ने दर्शनार्थीहरूले महानुभावहरू तपाईँहरूले परेवा उडाउन चाहनुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ दर्ता गर्न सक्नुहुन्छ। पशु पक्षी दर्ता मुड तथा परेवा पाइने स्थल भनेर यहाँ लेखिएको छ। र यहाँ पूजा भइरहेको छ, दर्शनार्थीहरूले यहाँनिर पुरेत बाजेलाई बोलाएर पूजा गराइरहेका छन्। यस बागलुङ कालिका माई मन्दिर प्राङ्गणमा राखिराख्यो
ब्रह्मा विष्णु महेश्वर मन्दिर भनेर लेखिएको छ। गजीले सतीदेवीलाई सतीदेवी बित्नु भएपछि बोक्नु भएको तस्बिर बनाइएको छ भित्तामा, देख्न सक्नुहुन्छ यहाँनिर दर्शनार्थीहरूको। यो लाइन यो पछिल्लो द्वार हो, पछिल्लोपट्टिको भाग हो यो। यो लाइन घुम्दै घुम्दै अगाडि मन्दिर प्रवेशद्वारसम्म पुग्छ। बागलुङ कालिका माईको मन्दिर हो यो। यहाँ परेवा पनि उडाइन्छ अनि यहाँ बलि पनि हुने गर्छ, माताले बलि लिने गर्छन्। यता टिकटक बन्दैछ, यो चाहिँ मूलद्वार हो। यहाँ बाहिर बाघको मूर्ति छ, देवी बस्ने बाघ, त्यही बाघमा सवार भएर देवी अघि लाग्छ। यहाँ परेवालाई चाहिँ 1600 पर्छ, त्यो माथि लेख्या थियो अघि। अब चाहिँ म टाइम ल्याप्सबाट हजुरलाई यो पुरै घुमेर देखाउँछु। Oh,
दर्शन गरियो गरियो ठुलो रहेछ नेपालीहरू कोरोनाको कारणले. अब अहिले यो दुई वर्षको बिचमा उल्लासमय जनता उर्लिएर चाहिँ यो कालिका मन्दिरमा चाहिँ देखा पर्यो पर्यो भयो नि त धन्य भयो. बागलुङ कालिका माईको दर्शन गर्नुभयो गरियो. अब 10 वर्ष के हुन्छ त? अब 10 वर्ष यो हाम्रो नेपालबाट चाहिँ कोरोना भाग्यो भाग्यो ए ल सकिगयो नि त. बागलुङ कालिका माई दर्शन गरेर आइसकेपछि भक्तजनहरू यहाँ बस्नु भएको छ विश्रामको लागि. अनि के कुरिरहेको बुवा? हजुर हामीले अब गाडीको चाहिँ केही हाम्रो अब त्यहाँ माथि रोकेका थियौँ गाडी कुरिरहेछौँ हामी अहिले. ए हामी गाडी कुरिरहेछौँ गाडी नआइपुगे भएर चाहिँ यहाँ भक्तजनहरू असिन पसिन हुनुभएको तर हावा चाहिँ आइरहेको गङ्गाजीको हावा पनि करिब करिब आइरहेछ. तपाईँहरू यहाँ किन बसिरहनु भएको? ए कुन मन्दिर गएर आउनुभयो? बागलुङ कालिका पुगेर आउनुभयो. जीवन धन्य भयो. एकचोटि नाच्ने हो त? मेरा प्यारा प्यारा दर्शक महानुभावहरू म चारैतिर घुमाउँछु. प्यारा प्यारा दर्शक महानुभावहरू कुष्मा नगरपालिका 4 पर्वतमा कुष्मा नगरपालिका 4 पर्वतमा बसेर चाहिँ हामीले यहाँ भोजन गर्न लागिरहेका छौँ आश्रममा. ल हेर्नुहोस् मिष्टान्न भोजन. उतापट्टि बाजेले एक्लै खाँदै हुनुहुन्छ, ऊ आफैले पकाएर आफैले खानुहुन्छ उहाँले. भात मात्रै खाँदै हुनुहुन्छ बाजेले. तरकारी आयो तरकारी भन्नु न. यो चाहिँ कुष्मा नगरपालिका 4 वडा नम्बर हो. तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ पर एउटा पुल छ, त्यहाँनिर पुलको त्यो बिचबाट चाहिँ त्यहाँनिर हम्फाल्ने ठाउँ हो. त्यो चाहिँ ए डोरी ल्याएर हम्फाल्ने 7500 लाग्छ जम्मा हम्फालेको. ल अचार आउँदैछ ऊ अचार भाङको अचार ए तिलको हो भाङ लाग्ला नि फेरि तिलको ल. अब वनभोज भन्ने कि के भन्ने? कुष्मा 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 पर्वत जिल्ला हो. ल ठिक छ. ल यतापट्टि पानी 2 धारा छ. अब उतापट्टि भोजन हुँदैछ ऊ.
पकाएको चाहिँ यहाँ हो ल। दर्शक महानुभावहरू, पेट्रोल पम्पहरूले चाहिँ तेल नदिएको कारणले गर्दा यसरी लाइन बस्नु परेको छ सर्वसाधारण जनताले। ल हेर्नुहोस्, अब हाम्रो गाडीले पनि तेल पाएन भने अब कति दिन यतै बास बस्नुपर्ने हो थाहा छैन। तीर्थयात्रीहरू आत्तिएका छन्, वृद्ध आमाहरू हुनुहुन्छ, हेरौँ उहाँहरूले अब हाम्रो समस्या बुझ्नुहुन्छ या हुन्न भनेर भन्न थाकेन। दर्शक महानुभावहरू, हामी चाहिँ अहिले पोखराको बिन्दवासिनी मन्दिर प्रस्थान गर्दैछौँ। यस्तो पानीमा भिजेर हजुर गर्दैछौँ। ल जाँदैछौँ, यात्रा अघि बढिरहेछ। पानी सिमसिम परिरहेछ, अघि सिम पानी भन्ने ठाउँ पनि आएको थियो। यो बिन्दवासिनी भन्ने चाहिँ यहाँ हो। ल ल ल, यहीँबाट उकालो लाग्ने विन्ध्य वासिनी मन्दिर जाने बाटो ल ल ल जाउँ। आनन्द छ, एकदम छ, आनन्द छ बाबु। ब्याग गर्दाखेरि कोही गर्दा ठोकिन्छ कि ठोकिन्न? ल आनन्द छ, पानी परिरहेछ। मोबाइललाई मैले यहाँ हातले छाता दिइरहेको छु, कृपया जुत्ता चप्पल अनिवार्य रूपमा यहाँ ऱ्याकमा राख्नु होला। ऱ्याक यहाँ छ है। दर्शक महानुभावहरू, हेर्नुहोस्, विन्ध्यवासिनी मन्दिरको दर्शन चाहिँ हजुरहरूले घरबाटै गर्नुहोस्, घर बाटै गर्नुहोस्। यहाँ विन्ध्यवासिनी ज्योतिष सेवा सदन छ, यतापट्टि एउटा मन्दिर छ, यहाँ बुट्टाको रूपमा यस्तो कलाले यो बनाइएको छ, अनि यतापट्टि अर्को मन्दिर छ, यतापट्टि बत्ती बालिएको छ, यता धुप। मूलद्वार मन्दिर प्रवेशद्वार यहाँ रहेको छ। दर्शनार्थीहरू जाँदैछन्। ल हाम्रो टोली पनि उताबाट घुमेर आउँदैछ। यो छेउमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ शिलालेखमा मानिसहरूले यहाँ दान गरिएको रकम लेखिएको छ, र यतापट्टि धुपीको बोटहरूले यहाँ सजाइएको छ। त्यहाँ चाहिँ धार्मिक पुस्तक बिक्री कक्ष रहेको छ, माथि त्यहाँ ओम लेखिएको छ, र यतापट्टि ठुलो त्रिशूल देखिन्छ, कमण्डलु पनि छ, हाम्रो नन्दी भगवान् पनि यहाँ भगवान्लाई पुरेर बसिरहनु भएको छ। भित्र शिवजी हुनुहुन्छ, यतापट्टि पोखरा बजार रहेको छ, ल धन्यवाद। यसको दर्शन गरियो, कस्तो लाग्यो त? एकदम हर्ष लागिरह हर्ष लागिरहेछ। जोडले पानी पर्यो त, बोलाउनु भयो क्या तपाईँले? पोखरामा पोखरामा नानी र पानीको भरोसा हुन्न भन्छन्, हो रहेछ त्यसो भए। ल नमस्कार, एकदम। अनि कस्तो लाग्यो त? त्यसले गर्दाखेरि अलिक चिसो पनि महसुस भइरहेछ, अरू त्यसो बाँकी छ। अनि पोखरामा नानी र पानीको भरोसा हुन्न भन्छन् कि यो कुरा हो त? त्यस्तै लाग्यो, किनकि अहिले भर्खरसम्म केही वातावरण थिएन, अहिले त कहीँ पानी सुरु भयो,
Give it to me like